कैसा लगा मेरा मजाक? हेलो गाइस, हामी आज गाडीमा यस्तो टक्कलाट डुल्न जान्छौँ कि यो चाहिँ हाम्रो ड्राइभर है आजको, मेरो ड्राइभर पर्सनल ड्राइभर। अनि यहाँ चाहिँ बडीगार्ड टाइकोन्डो प्लेयर के टाइकोन्डो भन्छ कि टाइकोन्डो भन्छ हो ल ठिक छ है। अनि गाइस यो चाहिँ हाम्रो गाडी है, मेरो नयाँ गाडी क्रसफायर बेचेर गाडी किन्दै केटा हो मैले। गफ त तपाईँहरूले सुनिहाल्नु भएको होला, अब धेरै गफ चाहिँ नहाल्नु अहिलेको लागि। सो हेलो गाइज एन्ड व्हाट्स अप, वेलकम ब्याक टु माई च्यानल। तपाईँ पनि सन्चै होला, म पनि सन्चै छु। अनि तपाईँहरूले पनि क्याप्सन त देखिहाल्नु भएको होला, भन्न त पर्दैन, त्यही पनि म भनिदिइहाल्छु। आज चाहिँ हामी 1 करोड गाडीको पछाडि बसेर पछाडिको सिटमा बसेर हामी जाँदैछौँ। कुरा अगाडि बढाउनु भन्दा उनीहरूको इन्ट्रोडक्सन चाहिँ म दिइहाल्छु। हाम्रो राइट साइडमा छ विनोद भने, लेफ्ट साइडमा चाहिँ हाम्रो छ अर्पण। यो विन्डो कहाँबाट डाउन गर्ने भन त? माइक्रो बस र ट्याक्सी नचढेकै कति जन्म भइसक्यो भने यस्तो गाडी त फर्स्ट टाइम चढ्दैछु। यहाँ मलाई विन्डो डाउन कसरी गर्छ भनेर पनि थाहा नभएर टेन्सन भइरहेछ र केटाहरूले एकदमै हेप्दैछ। अरे मेरो गाडी चढेर मलाई अब त्यस्तो त नभनौँ, जे साथीकै गाडी हो भनौँ। अरे विन्डो डाउन चाहिँ कसरी गर्छ? तिमीले आफै गर्छ कि यहाँबाट गर्नु मिल्छ? यहाँबाट मिल्दैन? हाम्रो फुल्ली इलेक्ट्रोनिक सिस्टम है गाइस। इलन मक्स स्टार्ट गर्न छुनु पनि पर्दैन होला गाडी। सुनै पर्दैन गाइस, सुनै पर्दैन यार। यहाँ भर्खरै कुरा सुनेर तपाईँहरूले पनि थाहा पाइसक्नु भयो होला अहिलेसम्म त। स्टार्ट गर्नलाई चाहिँ गाडी छुनै पर्दैन रहेछ। कतिको सत्य बोले चाहिँ थाहा छैन, जस यो कुरा छोडिदिउँ। र म यहाँ चाहिँ पछाडि चिलमा बसिरहेको थिएँ, एकदमै आफ्नै गाडी जसरी। यहाँ तपाईँहरूलाई हामीले कुरा गरेको सुनाइदिउँ भनेको, तर लास्टमा गीत बजिरहेको रहेछ कि कपिराइट खाँदाखेरि। सो मलाई जहाँसम्म लाग्छ आजको यो भिडियोमा चाहिँ हल्का धेरै नै भोइस ओभर होला। एन्ड अघि नै मैले भनेको थिएँ नि, म गाडी नचढेको चाहिँ एकदमै धेरै वर्ष भइसकेको थियो कि। अनि यहाँ चाहिँ मलाई एकदमै व्याक आउँला जस्तै भइरहेको थियो। व्याकको कुरा छोडिदिउँ र हामी यहाँ हरियालीको कुरा गरौँ। हाम्रो एकदमै नेपाल धन हरियाली वन। सायरी त यस्तो थिएन जस्तो लागेको थियो। म फेरि भन्छु, नेपालको धन हाम्रो हरियाली वन। अब तपाईँहरूले यहाँ रुखै रुख देख्नु भएको छ, सोचिराख्नु भएको होला कहाँ जानु लाग्यो हामी भनेर। हामी चाहिँ आज फेरि त्यही साथीहरूलाई भेट्न जानु लाग्यो, जुन चाहिँ कि लाखुरी र कोट डाँडामा भेटेको थियो नि। अनि आजको यो भिडियो पनि हल्का युनिकै छ भनौँ न, किनकि 1 करोडको गाडीमा दिनका दिन भिडियो त बनाउनु पाउँदैन नि त। र फाइनली हामी कोट डाँडा पुगिसकेको सँगै अब साथीको घरमा फर्स्टमा छिर्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ ड्राइभर सिटबाट हेरिदिउँ कस्तो देख्दो रहेछ भनेर। तपाईँहरूलाई पनि यसो फिल होस् न आफैले गाडी चलाएको जसरी। अब साथीले जसरी चलाइरहेको छ त्यसरी नै भ्यू त हेर्न सकिँदैन हामीले। तपाईँहरूलाई यस्तो पहिल्यै भन्छु भनेर थाहा भएको भए म त्यसको मुखैमा पुरै बुझ्नु तपाईँहरू। जस ठिकै छ, त्यो कुरा छोडिदिउँ। र हाम्रो बाटोको अवस्था चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै नराम्रो के पानी परेको सिजनमा चाहिँ। र हामी चाहिँ फाइनली हाम्रो साथीको घरमा चाहिँ आइपुगिसक्यो। यो अगाडिको कलर चाहिँ मैले खासै छुटाउनु छैन, येल्लो कि अरेन्ज भनौँ, अब जस ग्रिन छ नि, धेरै जस्तै ग्रिन भएको उसकै यो अगाडिको घर हो। जस्तो सुकै जे भयो पनि यहाँ आफ्नै गाडी नभए पनि फ्लेक्स त हान्न परिहाल्यो सबैको अगाडि। नमस्ते आन्टी। गाडी हल्का राम्रो साइडवाला हो मेरो भाइ। अब एकछिन त्यही हो, यहाँ हाइहालो गरिन्छ, के छ कस्तो दिन बित्दैछ, नुन खायो भात खायो, सबैको लाइफमा त्यही त हो नि फर्स्टमा भेट्दाखेरि। के छ ठिक छ। अनि एकछिन यहाँ कुरा गरेर चाहिँ हामी फेरि निस्केको। कता निस्केको भन्दाखेरि चाहिँ एउटा साथ चाहिँ पुरै अब पाण्डव बन्न खोजेको रहेछ कि, वनवास जान लागेको रहेछ। त्यस्तो त होइन, जेस अब त्यस्तै बुझ्नु न, त्यही पनि त्यो चाहिँ एकदमै अब टाढै रहेछ कि। सो हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ कता हो भनेर मलाई थाहा छैन, अब तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि अर्को कुरा त एउटा भन्नै बिर्सेछु, यो ठाउँ पनि घुम्नको लागि एकदमै दामी छ। अहिले एकछिन पछि देखाउँछु हल्का फुल्का यहाँको झलकहरू। आज त धेरै खिचिँदैन होला किनकि ब्याट्री पनि एकैछिनमा सकिन्छ अहिले पछि, किनकि यो चाहिँ एकदमै अनप्लान ट्रिप थियो कि। अब ब्याट्री पनि चार्ज गरेको थिएन मैले गोप्रोको। साथलाई पनि भर्खरै भेटेको, वनवासै बस्न लागिसकेको रहेछ। तर केटाहरूले फेरि कहाँबाट ल्यायो भनेर मलाई केही थाहा नै छैन कि। भनेपछि कत्रो ओह्रालो हो यो त। तर क्यामेरामा चाहिँ खासै त्यस्तो ओह्रालो चाहिँ नदेखाउने है। अनि यहाँ चाहिँ जुगा कतिको आउँछ त? गडौला त अहिले खासै छैन, अस्तिसम्म चाहिँ थियो, उता लाखुरीमा नि। यो भन्नु त साइकल यहाँ कस्तो आउँथ्यो भन्नु। आउँदैन देख्यो केटाहरू कतिवटा गएको। 9 लाखको साइकल पऱ्यो क्या हो। अब जोक हान्न त हानेको थिएँ, त्यही पनि साथले चाहिँ बुझेन छ। तर यदि तपाईँहरूले बुझ्नुभयो भने चाहिँ 1 लाइक गरिदिनु होला।
तर यस्तो कति बजी यसो ट्रेकिङ कसरी हुन्छ नि त्यो क्या मजा आउने क्या मजा आइरहेको छ कि सजा पाइरहेको छ भने चाहिँ त्यो चाहिँ मेरो साउन्डले नै भन्छ होला तपाईँहरूलाई पनि जस ठिकै छ त्यो कुरा छोडिदिउँ यहाँ फास्ट फरवर्ड गरिदिउँ फर्स्टमा र त्यो भिडियो हेर्नुभन्दा अगाडि यो भिडियो पनि हेरिदिउँ म चाहिँ यहाँ पोस्ट अफिसमा आएको थिएँ ललितपुरको गुगल एडसेन्सको पिन आयो कि आएन भनेर यदि तपाईँहरूले पनि आफ्नो गुगल एडसेन्सको पिन लिनु भएको छैन भने यो ठाउँमा आएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ कहाँ गयो यहाँको टुक्रो पहिला चाहिँ माथि राखिरहेको थियो अहिले चाहिँ पानी परेको कारणले तल राखेको रहेछ त्यो राइट साइडको चाहिँ के को हो भनेर थाहा छैन हाम्रो चाहिँ लेफ्ट साइडमा हेर्नुपर्ने हो अनि मोटे र मैले चाहिँ एकदमै धुमधाम गरी खोजेँ कि आज त लिएरै जाने हो पिन भनेर सोचिसकेको थियो हाम्रो दिमागमा अनि हामीले सबै एकवटा चेक गरेँ कि एकवटा अनि फाइनली हामीले धेरै मेहनत गरेपछि पाएन अब खोज्दा खोज्दा नि पाउँदै पाएन सो अब अर्को पालि आउँछौँ र अब हाम्रो भिडियो कन्टिन्यू गरौँ यदि तपाईँहरूलाई ब्रेक लिनु छ अरे एक दिनको लागि भनेपछि यो ठाउँ पनि तपाईँहरूको लागि एकदम पर्फेक्ट छ है वाइल्ड दामी भ्यू खाना पनि राम्रै छ अनि यो भ्यू टावर जस्तै देखिराख्नु भएको छ नि यो ठाउँमा चाहिँ यदि तपाईँहरू माकुरासँग डराउनुहुन्छ भने यो ठाउँमा नजानु होला माकुराको पुरै उब्जाउ भएर चाहिँ यो ठाउँमा चाहिँ अरू कुरा यस्तै हो यदि तपाईँ कोट डाँडामा आउनुभयो भने यो ठाउँ चाहिँ चेकआउट गर्नु नबिर्सिनु होला एन्ड यो ठाउँ चाहिँ अब रिसेन्टली बन्दैछ भनौँ न अहिलेको लागि चाहिँ तर पनि आउन चाहिँ मिल्छ यहाँसम्म यहाँ साथीहरूले चाहिँ भन्दै थियो कि यो ठाउँ चाहिँ हल्का भिआइपी टाइपमा पर्छ भनेर तर यहाँसम्म आउनलाई तपाईँहरूलाई भिआइपी बन्न पर्दैन तपाईँ यत्तिकै आउन सक्नुहुन्छ यो ठाउँमा सो फेरि पनि एकचोटि भन्छु यदि तपाईँहरू यो ठाउँमा आउनुभयो भने चेकआउट चाहिँ गरिदिनु होला यस्तो ठाउँहरू र हामी चाहिँ अब यहाँबाट निस्केको अर्को पालि म फेरि डिटेलमा भन्छु तपाईँहरूलाई के छ कस्तो छ कहाँबाट जाने भनेर अनि हामी चाहिँ फेरि त्यही बाटो गएको होइन हामी चाहिँ पछाडि उता ढुङ्गेन हुँदै जान्छौँ आउँदाखेरि चाहिँ हामी गोदावरीको बाटो आएको थियो तपाईँहरू गोदावरी पनि पुग्नु पर्दैन हल्का हर्सिदी भन्दा थोरै माथि गएर लेफ्ट जानुपर्छ अर्को पालि बाइकबाट गयो भने म सबै देखाउँछु कहाँबाट कसरी जान्छ भनेर तर फेरि आजकल इन्टरनेटको जमाना तपाईँहरूले गुगल म्यापबाट पनि हेरेर जान सक्नुहुन्छ एन्ड फाइनली हामी ढुङ्गेन पुगिसकेको छौँ अब अस्तिको भिडियो हेरेर पनि याद होला तपाईँहरूलाई यो बाटो यदि तपाईँहरूलाई थाहा छैन भने लाखुरीको भिडियो मेरो एकचोटि चेकआउट गरिदिनु होला यहाँ हाम्रो फ्रन्ट भ्यूबाट पनि हेरिदिउँ कस्तो देख्दो रहेछ भनेर सफा रोड पिच रोड धेरै गाडीहरू नभएको भएर चाहिँ यो ठाउँ चाहिँ एकदमै दामी देखिरहेको छ फाइनली यहाँ मैले एउटा क्लिप चाहिँ भेटाएँ जुन चाहिँ कि मैले गाडी चलाइरहेको जस्तै फिल चाहिँ हुन्छ तर मैले चलाएको चाहिँ होइन जसले चलाए पनि गाडी चल्न त चलिरहेको छ र यही भनेर मेरो आजको भिडियो इन गर्छु गुड बाई टेक केयर एन्ड पिस आउट गाइज के गर्दैछौ तिमी ओ जङ्गलमा मङ्गल के यस्तो तिमीले त बाढी ल्याइदिएला त यार अहिले